हरिः ओम। स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री हरये नमः। वंशी विभूषितकरा नवनीरदाभा पीताम्बरा दरुणबिम्बफलाधरोष्ठः पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रः कृष्णात् परं किमपि तत्त्वमहं न जाने। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। भक्तवत्सल भगवान को जय। प्यारे भक्त भागवतहरू, यतिखेर चतुर्मास भागवत कथा हजुरहरूले श्रवण गर्दै हुनुहुन्छ। श्रीमद् भागवत महापुराण कथा श्रवण गर्दै हुनुहुन्छ। तपाईँ हामी आजको नयाँ भाग 31 मा उपस्थित भइसकेका छौँ। सर्वप्रथम एकचोटि भगवानको जयकारा लगाऊं। भक्तवत्सल भगवानको जय जय होस्। अब कथा श्रवण गर्दै गर्दै यहाँ आइरहँदा जो परीक्षित हुनुहुन्छ, परीक्षित गंगाको किनारमा आउनु भएको छ। आफूले धेरै ठुलो गल्ती गरे भन्ने लागेको छ। त परीक्षितलाई रक्षा गर्नका लागि अथवा परीक्षितको मृत्युलाई सुधार गर्नका लागि भगवानको प्रेरणाले श्री सुखदेवजी पनि त्यहाँ पालिसक्नु भएको छ, भनेको त्यहाँ आइसक्नु भएको छ। अनि परीक्षितले सुखदेवसँग प्रश्न गर्नु भएको छ, हे मेरो भगवान, मृत्युको नजिक आएका मान्छेको पहिलो कर्तव्य के रहेको छ भनेको मृत्यु नजिक आएको छ कोही पनि व्यक्तिको भने ती व्यक्तिले के गर्नुपर्दछ? म्रियमाणस्य किम कर्तव्यम, के रहेको छ, के कर्तव्य छ? यस्ता प्रकारका यहाँ धेरै प्रश्न सोध्नु भएको छ। अनि मनुष्य मात्रको कर्तव्य के हो? यसरी प्रश्न गर्नु भएको छ। त यहाँनिर अगाडि गएर जो श्री सुखदेवजी हुनुहुन्छ, सुखदेवजीले राजा परीक्षितलाई धेरै कुराहरू यहाँ सम्झाउनु भएको छ। प्रत्येक क्षणलाई सुधारियो भने मृत्यु पनि सुध्रिन्छ नि, होइन? हामीले अन्त्यकाललाई मात्रै सुधार गर्ने। जब मृत्यु हुने बेला भयो, अब बुढेसकालले सोयो, अब चाहिँ भजन कीर्तन गर्नुपर्दछ भनेर लाग्ने गर्यो भने काम छैन। हामीले अगाडिदेखि नै अलिकति धर्म कर्मप्रति आस्था राख्नु पर्यो। आफ्ना छोराछोरी, आफ्ना नाति नातिनालाई पनि कथा श्रवण गर बाबु भनेर सम्झाइ बुझाइकन लगाउन थालियो भने विस्तार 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 उनीहरूमा पनि रुचि बढ्न लाग्दछ। अनि उनीहरूमा पनि एक प्रकारको डर फस्दछ कि बाबा आमाले भनेको मान्नु पर्दछ, माता पिताले भनेको मान्नु पर्दछ। मानिएन भने के हुन्छ? मानिएन भने पाप लाग्ने रहेछ। यो पापको डर लाग्छ, मृत्युको डर लाग्छ। त्यस पछाडि अवश्य पनि आफूले जस्तो बनाउन खोज्यो आफ्ना सन्तति त्यस्तै बन्दछन्। ल हेर्नुहोस्, प्रत्येक क्षणलाई सुधार्नुको अर्थ हो हर क्षण भगवानलाई आफ्ना दृष्टिका अगाडि राख्नु। मानिस भनी ठान्छन् सारा जीवन काम धन्दा गरौँला, सारा जीवनमा जसो गरेर भए पनि धन कमाउला र अन्त्यकालमा भगवानलाई स्मरण गर्दै संसारबाट पारी तरौँला। अन्तिममा त भगवानलाई सम्झिँदा भइगयो नि, अन्तिममा सम्झिने हो, अगाडि त धन कमाउला न मस्त। यसरी व्यक्तिहरूले आफूले हेलचेक नै गर्छन्। यो विचार गलत छ। त्यसकारण स्पष्ट भनिएको छ, सदा तदभाव भाविता, सधैँ जुन भावको चिन्तन गर्छौ अन्त्यकालमा पनि त्यसैको स्मरण हुनेछ भनेको। जुन भावमा रमाउने गरेको छ, जुन कुरालाई स्मरण गर्ने गरेको छ, अन्त्यमा पनि त्यसैको स्मरण हुन्छ। त भगवानले पनि आज्ञा गर्नुभएको छ, तस्मात् सर्वेषु कालेषु माम अनुस्मर, यसैले सारा समय तिमीले निरन्तर मेरो स्मरण गर भनेर भगवानले भन्नुहुन्छ। यहाँ भन्नुहुन्छ भगवान के भन्नुहुन्छ? जे कुराको सधैँ चिन्तन गरिन्छ मृत्युकालमा पनि उसैको स्मरण भइरहन्छ।
यो सर्वविदित कुरा हो। जस्तै एउटा गहना बनाउने बाणाको दृष्टान्त छ, गहना बनाउने वालाको दृष्टान्त छ। एउटा बाणा जसले गहना बनाउँदो रहेछ त्यो बिरामी भएर शैयामा सुतिरहेको रहेछ। एक दिन यस्तो अवस्थामा पुग्यो त्यो सुनारी। त कति महिनादेखि ऊ बजार जान सकेको थिएन। उसको मनमा सुन र सुनको बजार भाउको विचार आइरहन्थ्यो। अब हेर्नुहोस् है, बजार जान पाएको छैन, सुतेको छ बिरामी भएर। ओहो, सुनको भाउ कति पुग्यो होला, सुन बढेर कहाँ पुग्यो होला, हो यतिन्जेल व्यापार गरे भए त कति पैसा कमाइन्थ्यो होला। यही मात्रै सोचेर सुतिरहँदो रहेछ बिचारो। अन्त्यकाल आयो। अब उठेन, सधैँ त बिरामी भएर उठ्थ्यो हैन। अब सुतै भयो, अन्त्यकालको समय आयो। ल हेर्नुहोस्, ज्वरो चढ्दै गयो, बढ्दै गयो, बढ्दै गयो। डाक्टरले आएर डिग्रीले ज्वरो नाप्दा 105 डिग्री छ। ल त बितिहालेछ। त बाणाले सम्झ्यो, त्यो सुन बनाउनेले कसैले सुनको भाउ भनिरहेछ भन्ने त्यो समयमा सम्झेछ। डाक्टरले भन्नुभएछ, हजुर सुन्नुभयो, तपाईँलाई त 105 डिग्री ज्वरो आएछ नि भनेर डाक्टरले सुनाउनु भएछ बिरामीलाई। त बिरामीले सुनेछ। अब जतिखेर सुनको चिन्तन गरिराखेको छ उसले त यिनले त सुनको भाउ पो भनिरहेका रहेछन् भनेको 105 पुगेछ सुनको भाउ। यस्तो सम्झिएछ त्यसले। हेर्नुहोस्, अब 105 भएको रहेछ। बेचिदेऊ बेचिदेऊ बेचिदेऊ। आफ्ना छोरालाई भन्यो, हिजो 70-80 मा किनेको सुन त 105 पो पुगेछ, ल बेचिदेऊ छोरो, 80 को भाउमा किनेको थिएँ मैले, अब 105 भएछ, बेचिहाल्नुपर्छ। यसरी बोल्दा बोल्दै त्यो बिरामीको मृत्यु भयो। ल हेर्नुहोस् है प्यारा भागवतहरु, सारा जीवन सुन किन्ने बेच्ने र सुनको विचारमा नै बिताइरहेको थियो। अब मृत्युको समयमा आउँदा त अलिकति चेताउनु नि, कहाँ चेताउँछ र त्यो समयमा अगाडिदेखि नै सुध्रिएको छ भने पो चेताउँछ, नभए आउँदै त। अब प्यारा भक्त भागवतहरु सुनको विचार गरेको थियो, त्यसै सुनको विचारमा उ गयो। ल हेर्नुहोस्, सारा जीवन यसैमा व्यतीत भयो। त्यसो हुनाले अन्त्यकालमा उसलाई सुनको नै विचार आइरह्यो। धन सम्पत्तिको चिन्ता गर्नेलाई, रुपैयाँ पैसा कमाउनेलाई अन्त्यकालमा पनि त्यसैको विचार आउँछ। धन कमाउनु कुनै पाप होइन, तर धन कमाउँदाखेरि भगवानलाई नै बिर्सनु चाहिँ धेरै ठुलो पाप हो, यसरी बताइएको छ। धन कमाउनु त पाप होइन नि त, धन कमाउन पाइयो। धन नकमाई त धर्म हुन्छ त? हुँदैन। दान गर्न पाइँदैन, यज्ञ गर्न पाइँदैन, गुरुलाई दक्षिणा गर्न पाइँदैन हैन। अलिकति कोही यसो माग्नेहरू आउँछन् भने उनीहरूलाई दिन पाइँदैन, साधु सन्त आदिलाई दिन पाइँदैन, मन्दिर बनाउन पाइँदैन, विभिन्न विद्यालय पाठी पौवा आदि बनाउन पाइँदैन, सडक निर्माण गर्न पाइँदैन, बाटोघाटो घर केही पनि बनाउन पाइँदैन। अहिलेको समयमा धन छैन भने त केही नै हुँदैन। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरु, त्यसैले धन कमाउनु पाप होइन, तर धन कमाउने न्युमा भगवानलाई नै बिर्स्यो भने चाहिँ सबै यीभन्दा धेरै ठुलो पाप हुन्छ, अनि अन्तिममा व्यक्ति नरकमा पर्दछ। ल हेर्नुहोस्, श्री सुखदेवजीले भन्नुहुन्छ, हे राजन, मनुष्यको आयु यस्तै प्रकारले समाप्त भइरहेको छ। हे राजन, निद्रा र विलासितामा रात बिताउँछ व्यक्तिले, धन प्राप्तिको प्रयत्न र कुटुम्बको परिपालनमा दिन बित्दछ। निद्रया रियते नक्तम व्यवयेन च वावयः, दिवाचार्थे हया राजन कुटुम्ब भरणेन वा। मानिसको ज्यादा जसो समय निद्रा र अर्थोपार्जनमा बित्छ, उसको धेरै जसो समय कुरा गर्दा जान्छ। धेरैको समय पढ्दामा खर्च हुन्छ। धेरै पढ्नु पनि, अब पढ्दा त राम्रो हो, तर जीवनभरि पढाइ गर्यो भने पनि धन कमाउँदैन। धेरै पढ्ने व्यक्तिले पनि कहाँ कमाउँछ र? थोरै पो कमाउँछ। बरु कम्ती पढ्नेले अहिलेको जमानामा धन कमाउँछन् हैन। कुरा त्यो मैले भनिहालेँ, धन कमाउनु पाप होइन, तर धन कमाउँदाखेरि भगवानलाई बिर्सनु चाहिँ पाप हो। अति पढ्नाले शब्द ज्ञान त बढ्छ, साथसाथै अभिमान पनि त बढ्छ नि। धेरै विद्वान भयो भने म जस्तो जान्ने कोही पनि छैन भन्छ, भोलिदेखि कोहीसँग बोल्न छोडिदिन्छ। बोले पनि अभिमानका भाषाहरू उसमा प्रकट झल्किन्छन् के प्यारा भक्त भागवतहरु। जतिखेर अभिमानका शब्दहरू उबाट झल्किन्छ त दोस्रो व्यक्तिले ठान्दछ, हो म त निकै विद्वान छु भनेको यसले झल्काइरहेको छ नि भनेर अर्को व्यक्तिले त्यो बुझ्दछ। अनि बिस्तार बिस्तार व्यक्तिहरू टाढा हुन लाग्दछन्। अन्तिममा गएर आफू एकल काँटे भइन्छ। भक्तवत्सल भगवानको जय जय होस्। त्यसै कारणले गर्दा
धेरै ज्ञान बढ्यो भने पनि अभिमान बढ्छ। हे राजन, जो समय गयो गइसक्यो, त्यसका निम्ति अब रोएर केही पनि छैन। त्यो भएको कुरा त अब रोएर फर्केर आउँछ आउँदैन, तर अब यस्तो हुन नदिनका लागि चाहिँ के गर्नुपर्छ बरु त्यो चाहिँ सोच्नु पर्यो नि त। भइसकेको कुरा त भइगयो, अब केही गर्दा हुँदैन, त्यसको विचार पनि नगर्नु। बितेका समयको कुरो सोचेर केही लाभ हुँदैन, व्यर्थमा अब आधी घन्टा त्यो बितेको कुरालाई सम्झिएर समय बिताइयो भने बरु त्यो आधी घन्टामा चाहिँ अब मैले के गर्ने भनेर सोच्यो भने त्यो फाइदा हुन्छ नि त, होइन? त्यो आधी घन्टा भए पनि समय खेर गयो कि गएन? गयो नि, आफ्नो आयु त क्षण भइसक्यो। ल हेर्नुहोस् है प्याराभक्त भागवतहरू, यहाँनिर यही भन्नुहुन्छ, तिमीले आफ्नो वर्तमानलाई सुधार गर्नुपर्दछ बाबु। 7 दिन समय पाएका छौ, त्यो दुरुपयोग गरेर के छ? 7 दिन, हामी पनि 7 दिनमा मर्नेवाला छौँ है प्याराभक्त भागवतहरू। भनेको 7 दिन भनेको यो 7 बार नै 7 दिन हो नि त। यो 7 दिन हाम्रो चक्कर चलिरहेको छ, यो 7 दिनको चक्कर चल्छ। आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, फेरि आइतबार आयो, फेरि त्यही 7 दिन त भयो होइन? यही 7 दिनभित्र नै हो हामी पनि मर्ने त। त्यो 7 दिनभन्दा बाहिर मर्नेवाला कोही पनि छैन प्याराभक्त भागवतहरू। त्यसै कारणले गर्दा यो समयको सदुपयोग गर्नु पर्यो। मनुष्य इन्द्रिय सुखमा यति फसेको छ कि उसलाई आफ्नो लक्ष्यको ध्यानै छैन। लौ न, ध्यानै छैन। शरीर, स्त्री, सन्तान आदि कुरा असत्य हुन्, तैपनि तिनकै मुहमा मान्छे पागल बन्छ। उसलाई समय र लक्ष्यको पनि ख्याल हुँदैन। यहाँ यसरी बताइएको छ, कहाँ जानु छ, के गर्नु छ, के बन्नु छ, त्यसको विचार आजै गर्नुपर्दछ। इच्छा शुद्धि बिना कर्म हुँदैन, त्यसैले इच्छा शुद्धि हुनुपर्दछ। निश्चय गर्नु पर्यो, मलाई भगवानसँग मिल्नु छ भन्ने कुरा निश्चय गर्नु पर्यो। मलाई प्रभुको धाममा जानु छ यो निश्चय गर्नु पर्यो। मलाई पुनर्जन्म लिनु छैन भन्ने कुरा ध्यानमा राख्नु पर्यो। कि फेरि लिन मन छ र छैन नि? जगतमा विकार र वासना बढ्नाले त्याग र संयम कम भएको छ। कालले धकेलेर रुँदै मनुष्यलाई घर छोडाउनु भन्दा त विवेकद्वारा स्वेच्छापूर्वक घर छोडिएको असल हुन्थ्यो। शङ्कर स्वामीले भन्नुभएको छ, निज गृहात तूर्ण विनिर्गम्यताम। हे राजन, मानव जीवनको अन्तिम परीक्षा मृत्यु हो। प्रतिक्षण मानिसको मृत्यु भइरहन्छ। जसले प्रत्यक्षलाई सुधार्छ त्यसको मृत्यु सुध्रिन्छ, र जसको मृत्यु सुध्रियो त्यसको जीवन पनि उज्जवल भइहाल्छ। प्रभुको स्मरण प्रत्येक क्षणको अन्त्यकालमा गर्नुपर्दछ। जीवनको अन्त्यकालमा मात्र होइन, क्षण क्षणलाई जसले सुधार्छ त्यसैको जीवन सुध्रिन्छ। यो शरीर प्रतिक्षण बदलिरहन्छ, अर्थात् प्रतिक्षण शरीरको नाश भइरहेछ। अन्त्यकालमा अर्थात् प्रत्येक पलको अन्त्यमा मानिसको मृत्यु भइरहन्छ। त्यसकारण प्रभुको स्मरण प्रतिक्षण गर्नुपर्दछ। शङ्कराचार्यले शङ्कर भाष्यमा पनि यही भन्नुभएको छ प्याराभक्त भागवतहरू। होइन भने जसको जीवन निद्रा, धनोपार्जन, कुटुम्बको पालनमा बितेको छ त्यसलाई अन्त्यकालमा पनि तिनै कुराहरू सम्झना भइरहन्छ। सारा जीवन जसमा बितेको छ त्यही अन्त्यकालमा पनि स्मरण हुन्छ। एउटा बुढो बिरामी पर्यो, त्यसको जीवन द्रव्य आदिका पछि कुदेरै बित्यो नि। ल हेर्नुहोस्, एउटा वृद्ध व्यक्ति बिरामी परेछन्, द्रव्य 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 भन्दा भन्दै त्यसैमा जीवन बित्यो। अन्त्यकाल नजिक आयो, उसका छोराहरूले भन्छन्, पिताजी अब तपाईँ कृष्ण, श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव भन्ने जप गर्नुहोस् भनेर छोराहरूले सम्झाएछन् पिताजीलाई। तर ती बुढा मान्छेले मुखबाट त्यस्तो शब्द निस्किएन, आउँदै पो आएन। ल हेर्नुहोस्, किनभने अगाडि जप्ने प्र्याक्टिसै छैन, अगाडि जप्ने अभ्यास नै छैन। अन्तिम समयमा कसरी आउँछ? आउँदैन। जीवनमा कहिले भगवानको नाम लिएको भए पो त्यो नाम सम्झियोस्। अनि कहिले नलिएको व्यक्तिलाई हरे राम जप भन्दा जप्छ त? सक्दैन। अन्त्यकालमा त झन् उसलाई अरूतिरै टेन्सन हुन्छ, चिन्ता हुन्छ। ल हेर्नुहोस्, त्यस वृद्धले मनद्वारा पैसाकै चिन्तन गरिरहेछ, त्यसको दृष्टि आँगनमा पर्यो त्यो समयमा। ल हेर्नुहोस्, छोराहरूले भनेछन्, ए पिताजी हजुरले भगवानको नाम जप्नुहोस्। तर ती वृद्ध व्यक्तिको आँखा कहाँ पर्यो? आँगनमा परेछ। बाछाले कुचो चबाइरहेको रहेछ नि त्यो समयमा। ल हेर्नुहोस् प्याराभक्त भागवत, यति सानो नोक्सान पनि त्यस वृद्ध व्यक्तिले कसरी सहन सक्छन्? सक्दैनन्। किनभने जीवनभरि धन कमाउनमै लागेका व्यक्तिले अलिकति नोक्सान पनि सहन सक्दैन। मन पोलेछ नि ती वृद्ध व्यक्तिको। छोराहरूले भन्दैछन्, पिताजी तपाईँले के गर्नुहोस्, भगवानको नाम जप्नुहोस्, हरे राम जप्नुहोस्।
त पिताजीले वृद्ध अवस्था मृत्युको समय आएको छ, पर चाहिँ बाछाले खरेटो खाएको देखिराख्नु भएको छ, कुचो खाएको देखिराख्नु भएको छ। पिताजीले सोच्नुभयो, ती वृद्ध व्यक्तिले सोचे, अहो मैले कसरी धन कमाएँ, यो कुरा यिनीहरूलाई के थाहा छ, के थाहा छ, हेर हेर लापरवाही गरेका उहाँ। ल हेर्नुहोस् है, भित्रभित्र भनिरहेका छन्, बाहिर फ्याट्ट बोली त निक्लिया छैन। ल हेर्नुहोस्, अब ती वृद्ध व्यक्तिलाई मनमा लाग्यो कि रुपैयाँ पैसाको अनि अन्य वस्तुको यी कसैलाई केही मूल्य छैन, थाहा छैन यिनीहरूलाई। मेरा शेषपछि यिनीहरूको घर मास्ने, यिनीहरूले मेरो घर मास्ने भए भन्दै ती वृद्ध व्यक्तिको मन पिरोलिएछ। ती वृद्ध व्यक्तिले स्पष्ट बोल्न सक्दैनथे, त्यसकारण बरबराउन थाले त्यो समयमा। ल हेर्नुहोस्, उसका एउटा छोराले पिता भगवानको नाम लिन खोज्दै हुनुहुन्छ भन्ने कुरा जाने, तर पिताजीले अरू नै कुरा बरबराउँदै हुनुहुन्छ, केही बोल्न सक्नुहुन्न। ल अब एकजना छोराले बुझेछन्, ओहो हामीले भनेका कुरा त पिताजीले चाहिँ सुन्नु भएछ भन्दै हुनुहुन्छ, भगवानको नाम जप्न खोज्दै हुनुहुन्छ, तर बोली लटपटिएको छ भन्ने विचार गरेछन्। दोस्रो छोराले सोचेछन्, पिताले कहिल्यै भगवानको नाम लिनुहुन्न थियो, त्यसकारण उहाँले आफ्नो केही सम्पत्तिका बारेमा भन्न खोज्दै हुनुहुन्छ भन्ने अर्का छोराले विचार गरे। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, केही न केही धन त लुकाएका हुनुपर्दछ पिताजीले, किनभने जतिखेर धनको बारेमा मात्रै सोच्नुहुन्थ्यो, पक्कै धन काहीँ न काहीँ राख्नु भएको होला। त्यसै कारणले गर्दाखेरि चाहिँ हामीलाई यहाँ धन राखेको छ है भनेर भन्न खोज्नु भएको होला भन्ने लाग्यो अर्को छोरालाई। प्यारा भक्त भागवतहरू, यो दृष्टान्त त मैले अगाडि पनि सुनाएको थिएँ हजुरहरूलाई। अब छोराहरूले यसो विचार गरे, पिताजी बरबराउँदै हुनुहुन्छ, मृत्युको मुखमा हुनुहुन्छ, छोराहरूले डाक्टर ल्याउने विचार गरेछन्। तर गए डाक्टरसँग गएर भने, यस्तो केही उपाय गर्नुहोस् डाक्टरजी, जसले गर्दा 2-4 शब्द मेरा पिताजीले बोल्नुहोस्, यो उपाय गरिदिनुहोस्। अब छोराहरूले सल्लाह गरे, यही सोचे कि जतिखेर यी धनकै बारेमा मात्रै सोच्नुहुन्थ्यो, भगवानको नाम त कहिले पनि जप्नु भएको थिएन, पक्कै पनि उहाँले भगवानको नाम त जप्नु भएको होइन, पक्कै पनि धनको बारेमा केही न केही भन्नुहुन्छ भनेर यसरी अब डाक्टरलाई सम्झाए छोराहरूले। डाक्टरले इन्जेक्सन दिनलाई 1000 रुपियाँ फिस मागे। ल हेर्नुहोस् प्यारा भक्त, 1000, 2000, 5000 अब कति थियो त्यही अनुसार मागे। अब छोराहरूले सोचे त्यो समयमा, अब धन कहीँ गाडेको छ भने त यो 2-4 हजारको कुरो के भएर बताइहाल्नु हुनेछ, फेरि त्यही निकालेर रुपियाँ पैसा खर्च गरौँला भन्ने लाग्यो छोराहरूलाई। पिताको कुरो सुन्न सबै हतारिएका छन्। अलिकति स्पष्ट शब्द बोलिदिने, औषधि लगाइदिनु पर्यो इन्जेक्सन, त औषधिले काम गर्यो। ल हेर्नुहोस्, औषधि पनि लगाइयो, औषधिले काम पनि गर्यो, केही बल पनि आयो बोल्नका लागि। तर बुढाले, ती वृद्ध व्यक्तिले के भनेछन् त्यो समयमा, भगवानको नाम पनि जपेनन्, धन त्यहाँ राखेको छ भनेर पनि भनेनन्। प्यारा भक्त भागवतहरू के भने, ल हेर सबै मेरो मुख हेरिरहेका छौ, ल मेरो मुख हेरिरहेका छौ, उहाँ हेर त्यो बाछाले कहिलेदेखि कुच्चो चबाउँदैछ, कुच्चो खाइरहेको छ, मेरो मुख हेरिरहेका छौ तिमीहरूले। यस किसिमले कुच्चो बाछो भन्दै त्यो वृद्ध व्यक्तिले देह त्याग गरे। भक्त वत्सल भगवानको जय जय होस्। ल हेर्नुहोस्, अन्त्यमाथि सागती, अन्तिममा त तिनै व्यक्ति तिनै चाहिँ घरमा बाछो भएर जन्मिए हैन। ल हेर्नुहोस्, अब यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने, श्री सुखदेवजीले सम्झाउनुहुन्छ राजा परीक्षितलाई, तपाईँ पनि ध्यान राख्नुहोस्, तपाईँको पनि यस्तै दशा नहोस्, त्यसैले बितेका कुरालाई नसम्झिनुहोस्। यो कुरा हाँस्नका निम्ति भन्दा पनि सावधान हुनका निम्ति हो नि, हैन प्यारा भक्त भागवतहरू हो। लक्ष्मी एक्लै आउँदा रुवाउनुहुन्छ, तर भगवान पनि साथमा आउनुभयो भने खुसी दिनुहुन्छ। त्यसैले लक्ष्मीलाई हामीले घरमा भित्र्याउँदा लक्ष्मी नारायण दुवैलाई भित्र्याउनु पर्दछ। यसो भयो भने धनको संरक्षण हुन्छ। मानिसहरू भन्दछन् आउने कालको खबर कसरी हुन सक्छ, तर त्यो त पहिलेदेखि नै सावधान गर्दै आउँछ नि। कालले सबैलाई सावधान गराउँछ, विभिन्न सपनामा सङ्केत दिन्छ, विभिन्न चाहिँ अरू बेलामा पनि सङ्केत दिन्छ, तर मानिसहरूले त्यो कुरालाई पत्याउँदैनन्। यो यस्तो, यो चाहिँ यो हुन सक्दैन, यो सपनाको कुरा, यस्ता विश्वास गर्ने हो। यस्ता सङ्केतका बारेमा कौवाले आएर अगाडि कराएको छ, स्याल रोएको छ, कुकुर रोएको छ आफ्नो घरतिर हेरेर अगाडि, यस्तो कुरामा पनि पत्याउने हो, यो हुनसक्छ। तर काल आउँदैछ यो घरमा भन्ने कुरा सङ्केत दिइरहेको हुन्छ प्यारा भक्त भागवत, तर व्यक्तिहरूले पत्याउँदैनन्। कालले आउनु अघि चिठी लेख्छ, तर कालको पत्र कसैले पढ्न जान्दैन। अगाडि नै पत्र पठाएको हुन्छ के, अगाडि नै सन्देश पुगिसकेको हुन्छ, आइसकेको हुन्छ, तर यति हो कालको पत्र पढ्न जान्ने भए व्यक्ति सबै सावधान हुन्थे।
जान्दैनन्। शास्त्रमा बताइएको छ सबै कुरा यस्तो यस्तो लक्षण हुन्छ, शास्त्रको कुरा बतायो कसैले पत्याउँदैन। ल हेर्नुहोस्, अगाडि नै अब धेरै कुरा त हाम्रै जीवनमा पनि आइसकेको हुन्छ नि प्याराभक्त भागवतहरू। के आइसकेको हुन्छ? अब अकालमा मृत्यु हुनेका लागि पनि विभिन्न सङ्केत हुन्छ। अब कालगतिले मर्नेका लागि पनि कालले त हामीलाई पत्र पठाएको हुन्छ। अब के हुन्छ? कपाल सेतो हुन थाल्दछ। ल हेर्नुहोस्, अब जान्नु पर्यो, अब अचेल त 16-17 वर्षमै कपाल फुल्छ फेरि, त्यो कुरो होइन। वृद्ध हुँदै गइसकेपछि फुलेको कपाल, कालले सूचना त दिएको हो नि। वृद्ध हुँदै गइसकेपछि कपाल फुल्छ कि फुल्दैन? कालको सूचना आइसकेको छ, सावधान हो भनेर भनिसकेको छ। दाँत झर्न थाल्दछ, त्यस पछाडि मानिसले ओहो यो कालले चाहिँ चिठी पठाएको छ भनेर बुझ्दैनन्, नक्कली दाँत लगाउन थाल्दछन् नि फेरि। अब लाउनु पर्यो होइन, राम्रो देखिनु परेछ, लाउनु पर्यो। दाँत झर्न थालेपछि सम्झिनु पर्यो अब दुध भात खाने बेला आयो, प्रभु भजन गर्नु पर्यो। अगाडिदेखि नै गर्नुपर्छ, तर अझ लाग्न पर्यो। अब तर मानिसहरू नक्कली दाँत बनाएर यसका निम्ति लगाउँछन् कि पापड खान, भगवानको नाम जप्नका लागि लाउँदैनन्। के खानका लागि? पापड खान, मिठो मिठो खाउँला भनेर लाउँछन्। यसरी कति दिन चल्छ? चल्दैन। सक्कली दाँतले त चलेन, उक्लेर गयो, नक्कली हालेकोले के थाम्छ? खानाले शान्ति पाइँदैन। यसको विपरीत वासनाहरू झन् बढेर जान्छ। वृद्ध अवस्था भएको छ, झन् काम वासना बढेर गयो भने के गर्ने? थाम्न सकिन्छ? यो कुरा बुझ्नु पर्यो। मृत्युका धेरै लक्षणहरू बताइएका छन्। अरुन्धती तारा देखिएन भने मान्नु पर्यो 1 वर्षमा मृत्यु हुन्छ। स्वप्नमा जस्तै स्वप्नमा धापमा गाडिँदै गएको देखियो, जस्तै भासमा हिलामा गाडिँदै गएको देखियो भने 9 महिनामा मृत्यु हुन सक्दछ। केही कारणले गर्दा, आफूले कमाएको पुण्यले गर्दा टर्यो भने मात्रै, नत्र गाह्रो छ। सपनामा कुमालेको हात्ती अर्थात् गदामा सवारी गरेको देखियो भने 6 महिना भित्रमा मृत्यु हुन्छ। गदामा चढेको देखियो। कानमा औँला हालेपछि अन्तर्ध्वनि सुनिएन भने, जस्तै हामीले कान थुन्छौँ, कान थुन्दाखेरि स्वाँ आउँछ, यदि त्यो स्वाँ आउन छोडेको छ भने सम्झिनु पर्यो अब 8 महिनाभित्रमा मृत्यु हुन्छ। मृत्युको लक्षण थाहा पाएर नआत्तिनु। अहो मेरो त मृत्यु हुने भएछ भनेर आत्तिनु हुँदैन, सावधान हुनुपर्दछ। यी लक्षणहरू बताइएका छन्, सावधान हुनलाई हो, भागवतको कथा सुन्नलाई हो। कथा सुन्नु पर्यो, अरूलाई सुनाउनु पर्यो। भागवतको कथा सुनेर परीक्षित कृतार्थ हुनुभयो। मरण सुधार्नका निम्ति भागवत शास्त्र सबैभन्दा श्रेष्ठ छ। जीवनलाई जसले सुधार्छ त्यसैको मरण सुध्रिन्छ, जीवनलाई जसले सुधार्दैन त्यसको मरण पनि सुध्रिँदैन। भक्तवत्सल भगवानको जय जय होस्। हे राजन, मरणलाई सुधार्नु छ भने प्रत्येक क्षणलाई सुधार गर्नु पर्यो। सधैँ सोच विचार गर्नु पर्यो, मनलाई बारम्बार सम्झाउनु पर्यो ईश्वर बिना केही पनि छैन। यस शरीरलाई एक दिन मैले छोड्नै पर्दछ, त्यसकारण यो पनि मेरो होइन। जब शरीर नै मेरो होइन भने मेरो को छ र? किनभने सबै सम्बन्ध शरीरका कारणले नै त उत्पन्न भएका हुन् नि, होइन? यो शरीरका कारणले नै सबै सम्बन्धहरू बनेका हुन्। यो शरीर थिएन भने को मामा, को भान्जो, को काका, को काकी, को काका, को भतिजो, को दाजु, को भाइ, केही थाहा हुन्छ? हुँदैन। यो शरीरले के बनायो? सम्बन्ध जोडेको छ। भावना गर्नुपर्छ, न त म कसैको हुँ न कसै कोही मेरा छन्। यस किसिमले ममता हटाउनु पर्यो। सङ्ग्रहबाट ममता हट्दछ। सङ्ग्रहबाट के? ममता बढ्दछ। सङ्ग्रह गर्न थाल्यो भने माया ममता बढ्दछ नि। अलिकति आफ्नो आयुष, अलिकति आफूले धन कमाएको देख्यो भने व्यक्तिहरू पछि पर्छन्, अलिकति चाहिँ आफू पद ओहदामा छ भने व्यक्तिहरू पछि पर्छन्, अलिकति दुःख पाएको छ भने उसलाई कसैले गन्छ? गन्दै। त्यसकारण अपरिग्रही बन्नु पर्यो। तृप्ति भोगमा छैन, त्यागमा छ तृप्ति। यसरी बताइएको छ। ममता सिद्ध गर्नलाई सबसँग ममता राख्नु पर्दछ। सबैसँग माया गर्नु, अरूले गरून् कि नगरून्, आफू गरिब भइयो अरे, अरूले माया गरेनन्, अरूले वास्ता गरेनन्, जेसुकै गरून्, अरूले गर्ने कुरा गर्छन्, आफूले गर्ने धर्म आफूले निभाउने हो। व्यक्तिगत ममता हटाउनु पर्यो। प्रत्येक मानिसले प्रतिक्षण सर्वात्मा सर्वशक्तिमान भगवान श्रीकृष्णका लीलाहरूको नै श्रवण गर्नुपर्छ, कीर्तन र मनन गर्नुपर्छ। इन्द्रियको भोगबाट होइन, प्रभु स्मरणबाट र प्रभु सेवाबाट नै शान्ति पाइन्छ, अरूबाट कहाँ पाइने? दुःखको कारण देह नै हो। यो देह थिएन भने के को दुःख र सुखको भान हुन्थ्यो र? दुःख भोग्नका निम्ति नै शरीर पाइएको हो र? त्यो पनि होइन फेरि, त्यो पनि बुझ्नु भएन। पाप नगरेको भए यो देह र यो जन्म नै किन पाइन्थ्यो होला? कुरा त्यो। रामदास स्वामीले दासबोधमा लेख्नु भएको छ, देह धारण गर्नु नै पाप। मनुष्य हर किसिमबाट सुखी हुन सक्दैन।
सबै किसिमबाट सुख कहिले पनि मिल्दैन, कहिलेकाहीँ दुःख पनि मिल्छ। हे राजन, मानव शरीर मनुष्यको उपभोगका निम्ति पाइएको होइन, मानव शरीर भजन गरेर भगवानलाई प्राप्त गर्नका निम्ति पाइएको हो। तर व्यक्तिहरूले बुझ्दैनन्, इन्द्रिय सुखमा रमाउँछन्। सबै प्राणीलाई एकै समान छ। शारीरिक संसर्गबाट जुन सुख स्त्री पुरुषलाई हुन्छ त्यही सुख कुकुर कुकुरनीका संसर्गबाट पनि हुन्छ। त्यसकारण मनुष्य जस्तै कुकुर र कुकुरनीलाई पनि हुन्छ। यसको मतलब मानिसलाई जस्तो सुख हुन्छ त्यस्तै होला उनीहरूलाई पनि। त्यसकारण मनुष्य जीवन पाएर प्रभु स्मरणमा लीन रहनु पर्दछ। जीवनलाई केही यस्तो ढाँचामा ढाल्नु पर्दछ मृत्युको क्षणमा पनि भगवानको स्मरण भइरहोस्, यस्तो बनाउनु पर्दछ। यो जीवनलाई साध्नु पर्दछ। जीव शिव बन्ने प्रयत्न गर्दैन कहिले पनि, तर बन्ने प्रयत्न गर्नु पर्दछ। अन्यथा त्यो शिव बन्नलाई जन्मेको हो जीव तर बन्न खोज्दैन। जीव जब ईश्वरलाई भन्छ कि म तपाईँको हुँ, तब त्यो सम्बन्ध अपूर्ण हुन्छ। तर ईश्वरले जीवलाई जब तिमी मेरा हौ भन्नुहुन्छ नि, तब त्यो सम्बन्ध परिपूर्ण हुन्छ। यसरी बुझ्नु पर्यो हामीले। पापलाई टार्नु पर्दछ, पुण्य कर्म तुरन्त गरिहाल्नु पर्दछ पापलाई टार्नका लागि। ईश्वरले हामीलाई पापको प्रवृत्तिसँग कहिल्यै जोड्दैन, तर जन्महरूका सञ्चित संस्कारले पाप गर्ने प्रेरणा दिन्छ। यसरी बताइएको छ प्यारो भक्त भागवतहरू। एकान्तमा ईश्वर भजन गर्नुपर्छ। मनलाई एकान्तले छिटै एकाग्र गराउँछ। एक ईश्वरमै सबै कुराको अन्त गराउनु नै एकान्त हो। एकान्त भनेको के हो? एक ईश्वरमा सबै कुराको अन्त गराउनु एकान्त। ईश्वर एक र अद्वितीय छ। मनलाई एकाग्र गराउनका निम्ति एकान्तमा बस्नु जरुरी छ। त गृहस्थ घरमा समभाव राख्न नसक्ने हुनाले गीताको समत्वम योग उच्यते पाठ गरे पनि गृहस्थाश्रमको व्यवहार विषमताले भरिएको हुन्छ। त्यहाँ समता राख्न सकिँदैन। गृहस्थका घरमा भोगका परमाणु भरि भएका कारण घरमा बसेर परमात्माको सतत ध्यान गर्न कठिन छ। यसरी बताइएको छ। भागवतमा श्री सुखदेवले स्पष्ट भन्नुभएको छ, जसको मृत्यु नजिक आएको छ त्यसले घर छाडिदियोस्। गृहात प्रवर्जितो धीर, धैर्य सहित घर छाड। अब घर छाड भनेर फेरि सबैलाई घर छाड्नु भनेको होइन। घर छाड्ने त्यस्तो समय आउँछ। घर आजभोलि त घर नै छाड्नु पर्दैन, घरमै बसेर पनि भगवानको भजन हुन्छ नि त, हुँदैन र? हुन्छ। त पवित्र तीर्थको जलमा स्नान गर्नुपर्छ। पवित्र एकान्त स्थानमा आसन जमाएर बस्नुपर्छ। मनबाट प्रणवको जप गर्नुपर्छ। प्राणायामद्वारा प्राणवायु वशमा राख्नुपर्छ। मनलाई अन्य विचारबाट रोकेर भगवानको मङ्गलमय रूपसँग जोडिदिनु पर्दछ। मीराबाईले एकान्तमा गिरिधरका अगाडि नाच्ने निश्चय गर्नुभएको थियो। त उहाँले जब उनको तुक्का थियो कि मै गिरिधर के आगे नाचुँ कि म गिरिधरको सामु नाच्छु। जब उनको भक्ति सिद्ध भयो, एकान्तमा बसेर पहिले प्राणायाम गर्नु पर्दछ। ल हेर्नुहोस् प्यारो भक्त भागवतहरू, मनको प्राणसँग सम्बन्ध हुन्छ नि त, होइन र? यो मनको सम्बन्ध केसँग हुन्छ? प्राणसँग। यसरी बताइएको छ। मीराबाईले आफ्नो मन भगवानसँग जोड्नु। प्राणायामले मन पनि स्थिर हुन्छ। प्राणायामका 3 भेद छन्। प्रथम पूरक प्राणायाम गर्नुपर्छ। दाहिने नाकबाट बाहिरको हावा भित्र तान्नु पर्यो, अनि रोकेर अनि देब्रेबाट छोड्नु पर्यो। यी सब योगका प्रक्रिया हो। महाप्रभुले सुबोधिनीमा योगलाई पनि भक्तिको चाहिँ सङ्गत चाहिन्छ भन्नुभएको छ। योगले भक्तिको साथ पाएन भने त्यो रोगी हुन्छ। यसरी बताइएको छ। बिना भक्तिका योगले रोग उत्पन्न गराउँछ। भक्ति नगरिकन योग साधक हुँदैन। यति मात्रै होइन, त्यो कहिले बाधक हुन जान्छ, कहिलेकाहीँ बाधक पनि हुन जान्छ। भक्ति सहित योग गरेमा प्रभुसँग संयोग हुन्छ। योगद्वारा योगीले मनलाई स्थिर गर्न सक्छ, तर हृदय विशाल हुँदैन। हृदयको विशालता त भक्ति र ज्ञानले हुनेछ। त्यसकारण पूरक प्राणायामबाट यस्तो भावना गर्नुपर्दछ कि प्रभुको तेजोमय स्वरूप तिम्रा हृदयमा आउँदैछ। भगवानको यो व्यापक तेज तिम्रा हृदयमा आउँदैछ। फेरि कुम्भ गर्दा म ईश्वरलाई आलिङ्गन गर्दैछु भन्ने भावना गर्नुपर्दछ। अनि प्राणलाई शरीरमा रोकिराख्नु कुम्भको। त्यस समय ब्रह्म सम्बन्धको भावना गर्नुपर्दछ। त्यस समयमा प्रभुसँग मेरो मिलन भएको छ र प्रभुले मलाई अङ्कमाल गर्नुभएको छ भन्ने विचार गर्नुपर्छ। यस्तो ब्रह्म सम्बन्धलाई सधैँ कायम राख्न सकिँदैन।
संसारका विषयमा मनलाई जान दिँदा ब्रह्म सम्बन्ध भङ्ग हुन्छ। फेरि रेचक प्राणायाम गर्नुपर्छ। दायाँ नाकबाट वायु बाहिर छाड्नुलाई रेचक भनिन्छ। त्यसबेला म प्रभुसँग एक भएको छु, म भगवानसँग एक रूप भइसकेको छु भन्ने भावना गर्नुपर्छ। त्यसकारण मेरो पाप बाहिर निस्कँदैछ, वासना बाहिर निस्कँदैछ, मेरा मनका सारा विकार बाहिर आउँदैछन्। अब म शुद्ध हुँदैछु। लौकिक व्यवहार पनि गर्नु छ भने मन स्थिर हुन सक्दैन। बाहिरका संसारले भजनमा कीर्तनमा विक्षेप नगरी मनका संसारले अवश्य विक्षेप गरेको हो। ब्राह्मणले सन्ध्यामा अगमर्षण गर्छन् र मेरा सबै पाप बाहिर निस्कँदैछन् भन्ने सोच्दछन्। यसरी बताइएको छ। मनको मलिनता दुई प्रकारको हुन्छ, सूक्ष्म मलिनता र स्थूल मलिनता र सूक्ष्म मलिनता गरेर दुई प्रकारको मनको मलिनता छ। सूक्ष्म मलिनता भनेको साधारण साधन तप व्रत अनसन आदिद्वारा मलिनता हट्दछ। सुखदेवजी भन्नुहुन्छ प्याराभक्त भागवतर, मेरो निष्ठा निर्गुणमा भए तापनि नन्दनन्दन यशोदानन्दनले बारम्बार मेरो मन आफूतर्फ तान्नुहुन्छ। श्री कृष्ण भगवानका मधुर लीलाहरूले मेरो मन, मेरो हृदय बलपूर्वक आफूपट्टि आकर्षित गर्नुहुन्छ। यसै कारण मैले भागवत पुराणको अध्ययन गरेँ, त्यो म तिमीलाई सुनाउँछु। भगवानका नामलाई प्रेमले संकीर्तन गर्नु नै सबै शास्त्रको सार हो। सबै शास्त्र पढ्नु पर्दछ, त्यसको विचार गर्नु पर्दछ, तर नारायण हरि नै साँचो हुन् भन्ने याद पनि राख्नु पर्दछ। आलोड्य सर्वशास्त्राणि विचार्य च पुनः पुनः इदमेकं सुनिष्पन्नं ध्येयो नारायणो हरिः। मैले सबै शास्त्र हेरिसकेँ, कति पटक विचार गरेँ र ती सबैको ध्येय केवल नारायण हरि नै हुनुहुँदो रहेछ भन्ने एउटै सार निस्कियो भनेर धेरै सन्तहरूले भन्नुहुन्छ। सबै शास्त्रको वाचन मनन पछाडि चाहिँ मैले निश्चय गरेँ कि केवल भगवानमै ध्यान गर्नुपर्ने रहेछ भन्ने कुरा बुझियो। ल हेर्नुहोस् प्याराभक्त भागवत, निर्गुण प्रति निष्ठा हुन नसक्दासम्म मनको रोग द्वेष जाँदैन, राग द्वेष जाँदैन। कसैले सगुणमा निष्ठा छ तर निर्गुणलाई मान्दैन भने उसको भक्ति पनि अपूर्ण नै रहन्छ। ध्यानका आरम्भमा मनको सेवा गर्नुपर्छ। ध्यानका समयमा मन शुद्ध नभए आनन्द पाइँदैन। मनलाई बाहिरी विषयमा रुमल्लिने बानी परिसकेको छ। वर्तमान कालमा जीवन भोग प्रधान बनिसकेको छ। त्यसकारण मनलाई अन्तर्मुखी बनाउन निकै कठिन छ। ज्ञानी पुरुष मनको मलिनता धुनका लागि विराट पुरुषको धारणा गर्दछन्। विराट पुरुषको धारणको अर्थ हो सारा जगतलाई ब्रह्मरूप मान्नु। ब्राह्मण त्यस विराट रूपको मुख हो। क्षत्रिय हात हो, वैश्य कमर हो, शूद्र घोडा हुन्, नदीहरू नाडी हुन्, यसरी बताइएको छ। यस प्रकार जगतका प्रत्येक पदार्थलाई ब्रह्मरूप देखेर मनलाई शुद्ध गर्नु पर्दछ। साधारण साधकका निम्ति यस विराट पुरुषको कल्पना र धारणा गर्न कठिन छ। त्यसकारण केही मानिस अति सुन्दर नारायण भगवानको ध्यान गर्दछन्। जगतलाई ब्रह्मरूप नमानेसम्म राग द्वेष कहिल्यै पनि मेटिँदैन। केही मानिस जगतलाई ब्रह्ममय मान्दछन् त केही प्रत्येक पदार्थलाई ब्रह्मरूपको अनुभव गर्दछन्। राग द्वेषको नाशका निम्ति विराट पुरुषको ध्यान गर्नुपर्छ। सारा विश्व उही विराट पुरुषको स्वरूप हो, यो बुझ्नु पर्यो। यस्तो भावना मनमा दृढ भयो भने जगतका कुनै वस्तु प्रति हीन भाव वा कुभाव हुँदैन, यसरी बताइएको छ। हरि नै जगत हुनुहुन्छ। ब्रह्म दृष्टिबाट जगत सत्य छ। ब्राह्मण भगवानको मुखबाट निस्केका हुन्, यसरी वैश्य कमरबाट यसरी निस्किएका हुन्। यी कुराहरू छन् र यस कारण कुनैको पनि अपमान गर्नु भगवानको नै अपमान हो। जस्तै अब भगवानबाटै त यसरी निस्केका हुन् भनिसकेपछि भगवानकै अङ्ग भए, कसैको अपमान गरियो भने भगवानको अपमान हुने भयो। त्यसकारण कसैको पनि तिरस्कार र अपमान गर्नु हुँदैन। जगतमा जड र चेतनको भेद राख्दासम्म ध्यानमा एकाग्रता आउँदैन। यसपछि भागवतमा वैराग्यको उपदेश दिएको छ। प्याराभक्त भागवतहरू बिना वैराग्यको ध्यान कहिले पनि हुन सक्दैन नि, हैन? ध्यानमा एकाग्रता हुन सक्दैन। संसारको स्मरण नै दुःख हो र संसारको विस्मरण नै सुख हो। ज्ञान
ज्ञान मार्गमा तीव्र वैराग्य हुनुपर्छ। भक्ति प्रेम मार्गमा समर्पणको प्रधानता छ। भक्ति गर्ने हो भने त्यो वैराग्य बिना चल्न सक्छ, तर सबसँग प्रेम गर्नै पर्दछ, यसरी बताइएको छ। अनि वैराग्यबाट यो काम ज्यादा कठिन छ। सबसँग प्रेम गर्नुपर्छ अथवा एक ईश्वरसँग प्रेम गर्नुपर्दछ। जगतको प्रत्येक पदार्थसँग प्रेम गर्नु भक्ति मार्ग नै हो, यसरी बताइएको छ। ज्ञान मार्ग त्याग प्रधान हो, भक्ति मार्गमा समर्पणको प्राधान्यता छ। सबैको निषेध गर्दै परिनिषेधमा जो शेष रहन्छ त्यसैमा ज्ञानीलाई मनलाई दृढ गर्नुपर्दछ। साधारण मानिसलाई ज्ञान मार्ग सुलभ छैन, उसले सर्वस्व त्याग्न सक्दैन। सबैले सर्वस्व त्याग्न सक्छन्? सक्दैनन्। शरीरबाट आत्मा भिन्न छ, यसरी बताइएको छ। यसरी यहाँनिर सुखदेवजीले परीक्षितलाई ज्ञान दिइराख्नु भएको छ। यही ज्ञानको प्रसङ्ग हजुरहरूलाई श्रवण गराइँदैछ। अब यहाँबाट उताको प्रसङ्ग अर्को भागमा भक्तवत्सल भगवानको जय जय हो।